पहिले नाग निस्किनु हुन्थ्यो, नागसिन्ह दुनियाल देख्याउन् अनि मैले पूजा गरेँ। पूजा गरेपछि मलाई कस्तो परिश्रम गरेर मूर्ति लिएर आउनु भयो नि, उहाँ बाबासँग किन राखिदिने, एउटा शिवलिङसँगै राखिदियो भने कति एकदम गर्व लाग्थ्यो कि, उहाँले किन अनि एकदमसँग त बाबालाई राखिदिनु भयो भनेर मलाई पनि अलिक दुःख लागेको छ। किन हेर्नुहोस् मेरो प्रभुले अब यहाँ चढाउन आउनुहुन्छ भक्तजनले, त्यहीबाट मेरो यत्रोको मन्दिरको मैले व्यवस्थान गर्छु। माताजी नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? आरामै। सुरुमा म हजुरको परिचय माग्छु है, नाम भन्नुहोस् त। पार्वती माता बिका। हजुर। यो मन्दिर चाहिँ तपाईँ माता भइसकेपछि नै स्थापना भयो होइन? कहिले स्थापना भएको थियो? 72 सालमा फागुनको 27 गते। माता बन्नुभन्दा अगाडिको जीवनशैली त फरक थियो, हामी जस्तै थियो होइन? अहिले बनिसकेपछि चाहिँ कस्तो पाउनु भएको छ आफूलाई चाहिँ? अहिले राम्रो पाएको छु मैले, हेर्नुहोस् अनि ज्ञान दिनुभएको छ, ज्ञान बुद्धि दिनुभएको छ, म त एक फेरा पढ्यो भने होइन, अनि ज्ञान विद्या दिनुभएको छ, संस्कृतमा पूजापाठ गर्न सिकाउनु भएको छ, अनि तिनी ज्ञान विद्याहरू दिनुभएको छ अब मलाई, अनि संस्कृतमा पूजापाठ यताउति अनि सबै कुरा सिकाउनु भएको छ सबै। जस्तो अगाडि चाहिँ तपाईँले केही बिरामी हुने देवताले रातमा साँझ सपनामा केही भन्ने त्यस्तो? मैले त केही पनि भन्नु भएन, म सत्य पुरा गर्छु हेर्नुहोस्, अनि त्यस सत्य सत्य बोल्नुपर्छ अनि होइन र मलाई सपनामा यस्तो देवताले हिँडाल्ने यताउति हिँडाल्ने केही पनि भएन हेर्नुहोस्, मलाई केही भएन। मलाई म पूजापाठ जरुर गर्थेँ मैले हेर्नुहोस्, पूजापाठ अनि सबै कुरा गर्थेँ, त्यो त्यस्तो सपनामा हिँडाल्ने सपनामा देखिने केही पनि गर्नु भएन मलाई। मलाई एकसाथ मलाई यहाँ आएपछि उत्पत्ति भएँ अनि यो ठाउँमा केही पनि छैन, पहिले नाग निस्किनुहुन्थ्यो, नागसिन्ह दुनियाल देख्याउन् अनि मैले पूजा गरेँ, पूजा गरेपछि मलाई यस्तो भयो, पूजा गरेपछि अब मलाई छोड्नु भयो, मलाई छोएर अब सबै कुरा अब म यहाँबाट आऊँ, स्वर्गद्वारीबाट आऊँ अनि म शेषनागको रूपमा आएको छु, पौरो महाराज हो अनि मेरो लागि बासस्थान बनाऊ अनि पूजापाठ गर, म तिम्रो रक्षा गर्छु भनेर भन्नुभयो, अनि त्यही भनेर यो ठाउँमा आएको अनि सबैको लागि अनि तिम्रो सबैको लागि आएछु, तिम्रो भलाइको लागि आएछु भनेर भन्नुभयो, सबै बकेर बताउनु भयो, मेरो शरीरमा चढेर सबै कुरा भन्नुभयो उहाँले। जस्तो अहिले मन्दिर चाहिँ 2-3 बनिसकेको छ होइन, तपाईँहरूले आफै व्यक्तिगत रूपमा गर्नुभयो कि यहाँका वडा सदस्यहरूले केही सहयोग गरेर अथवा स्थानीय सहयोग गर्नुभयो है? यो तलको मन्दिरभरि अब दान दक्षिणाले बनायो हेर्नुहोस् अनि अब माथिको भरि त अब सहयोग यिनी जति छन् जस्तो गौशाला अनि गणेश मन्दिर शिव मन्दिर अनि छन् कुटी छन् त्यहाँ कुटी बनाएको हात हो सब सहयोग यो हेर्नुहोस्। अहिले अब आधुनिक युगमा चाहिँ धेरै धर्मप्रति विश्वास पनि घटिसकेको छ होइन नेपाली समाजमा चाहिँ, तपाईँले चाहिँ धर्मप्रति विश्वास र अब ध्यान गर्नुभयो, देवता सम्बन्धी केही अब कल्पना गर्नुभयो, त्यसरी नै आउँछ भन्नु खोज्नु? म ध्यान गरेर अब कल्पना पनि के हो भन्ने म थाहा पाउन थिएँ हेर्नुहोस्, अब म ध्यान मुद्रामा बसेँ अब उहाँले सबै कुरा देखाइदिनुहुन्छ, यस्तो त्यस्तो भनेर। जस्तो अब हामीले पनि केही देवताको ध्यान गरौँ अथवा केही गऱ्यौँ भने अब हाम्रो दिमागमा पनि आउने भयो? अब यस्तो कुरा नगर्नुहोस् न बाबु, जस्तो अब देउटा चढेपछि पो आउनु होला गरेर बाबु, जस्तो देउटाले छुनु भयो भने नै त मैले त पहिले आउनु पर्ने गरेँ यस्तो कुरो हो कि न भन्नु? हजुर। धेरैले चाहिँ अब सपनामा देवताले भन्नुहुन्छ धेरै ठाउँ लानुहुन्छ, यस्तो ठाउँ छ भनेर, केही जस्तो उहाँहरूकै नाममा चाहिँ गुफाहरू पनि निर्माण भएको हुन्छन् होइन, गुफाहरू बनेका हुन्छन् केही भगवान् सम्बन्धी, त्यहाँभित्र भगवान्को मूर्ति भएको नाग भएको जुन देखिएको हुन्छ होइन। एउटा मिडियामा पनि मैले तपाईँको देखेको थिएँ, छोराछोरी नहुनेको छोराछोरी हुने पनि गराउनुहुन्छ अरे भन्ने, त्यो पनि आएको थियो। हुन्छ अब मागेपछि प्रभुले दिनुहुन्छ, त मैले दिने कुरो होइन, यहाँ त एउटा माध्यम भएर म बसेको अनि उहाँको आशीर्वाद अनिले अनि एकदमसँग उहाँले अब जो मलाई सिकाउनुहुन्छ उही कार्य मैले गर्ने हेर्नुहोस् त, अनि मैले गरेँ दिएर हुने वास्त अनि पहिले पनि हुँदा होला, प्रभुले दिनु हो उहाँले दिएर पुरा हुन्छ हेर्नुहोस् अनि भनेपछि जुन प्रभुले भनेका कुराहरू तपाईँले ध्यान गर्नुहुन्छ अनि त्यही माध्यमबाटै तपाईँ चलिरहनु भएको छ। अब जस्तो उहाँले बाटो लगाउनुहुन्छ म त्यही बाटो हिँडेको छु बाबु हेर्नुहोस् आजसम्म, अनि ध्यान बस्ने भने उहाँले सिकाउनुहुन्छ सबै कुरा, मेरो स्वर्गद्वारी परमहाराज हुनुहुन्छ, स्वर्गद्वारी परमहाराज हुनुहुन्छ, उहाँले मलाई ध्यान बस्न सिकाउनु भएन, पूजा गर्न सिकाउनु भएन, संस्कृतमा पूजापाठ गर्न सिकाउनु भएन, सबै कुरा उहाँले, म त केही पनि नजान्ने एउटा केही गवार हो म हेर्नुहोस्, गवार केही नजान्ने, आफ्नो नाम पनि लेख्न नजान्ने होला, बस्न पऱ्यो जरुर म इन्डियामा बस्या म हेर्नुहोस्, फेरि पनि मैले पढाइ आएन म हेर्नुहोस्, एक क्लास पनि नपढेँ। यो मन्दिरको नाम चाहिँ नागेश्वर मन्दिर होइन, नागेश्वर पार्वती महादेव मन्दिर हो। हजुर। जस्तो यहाँ चाहिँ अब कस्ता कस्ता व्यक्तिहरू आउनुहुन्छ तपाईँको विश्वास गरेर होइन, अथवा मन्दिरको विश्वास गरेर? हजुर। कस्ता कस्ता व्यक्तिहरू भनेपछि अब कोही बिरामी हुनुहुन्छ अनि बिरामीहरू आउनुहुन्छ, धेरै बिरामी भएको अनि
आउनुहुन्छ कोही सन्तान बिन छम सन्तान छैनन् भनेर आउनुहुन्छ त्यस्तो त्यस्तोहरू आउनुहुन्छ अब धेरै धेरै बिरामी भएको मान्छे पनि यहाँ आएर ठिक भएर गएको छन् हेर्नुहोस् बाबु अब कतिले गनाउने नि हजुरलाई अनि धेरै अरू आउँछन् बिरामी भएर ठिक भएर पनि जानुहुन्छ अनि ठिक भएर गएर अनि एकदमसँग हजुरले ठिक गर्नुभयो भन्नुहुन्छ मलाई मैले होइन बाबु उहाँले गर्नुभयो उहाँ आउनुहुन्छ सबै कुरा म केही पनि होइन अनि उहाँ त उहाँको एउटा माध्यम मात्रै हो म त अनि भनेर भन्छु हेर्नुहोस् जे होस् अब यो हिन्दू धर्ममा चाहिँ यसरी मन्दिर बनाउने होइन धर्मप्रति विश्वास गर्ने त्यो छँदैछ त्यो सँगसँगै अरू धर्महरू पनि हाम्रो नेपालमा त अरू धर्म मान्ने पनि धेरै हुनुहुन्छ कसैले त अब इसाई धर्ममा लागे पनि अब त्यस्तो रोग निको हुने अथवा अब बच्चा जान्ने भन्ने कुराहरू पनि छन् तपाईँले चाहिँ के लाग्छ ए त्यो ठिक छ तिनी कुरा बुझ्दैन अब त्यो त उनको आफ्नो होला के हो होइन म भन्ने कुरा अब को म भन्ने कुरा प्रभुले अब मलाई चुनेर हिँडी बसाल्नु भयो अनि एउटा साधारण मान्छेले चुनेर हिँडी बसाल्नु भयो उत्पत्ति गराउनु भयो तँ अनि तँमा मैले ध्यान दिन्छु म अरू चिजमा केहीमा ध्यान दिँदैन कसले के गरेको छ कसले नराम्रो गरेको छ कि राम्रो गरेको छ कि उनको आफ्नो गरेका छन् भने आफ्नो आफै भुगत्छन् हेर्नुहोस् अनि आफू धर्ममा चल्ने आफूले अनि सत्य काम जो देखाउनु भएको छ महाराजले उयो गर्ने अब अहिले मिडियामा पनि हामी देख्न सक्छौँ नचाहिँदो भविष्यवाणी गर्ने यति बेला चाहिँ भूकम्पै आउँछ नेपालमा भन्ने यति बेला पानी पर्छ भन्ने भन्ने त्यस्ता बाबाहरू पनि हुनुहुन्छ माताहरू हुनुहुन्छ त्यसपछि त्यति मात्रै नभएर अब म पानी नै पारिदिन्छु अहिले नै भन्ने माताहरू पनि हामीले देखेका छौँ र अब त्यति मात्रै नभएर त अझ म सबै त्यागिसकेको छु बिहे पनि गर्दैन अब बाबा बनिसकेको छु सन्यास लिइसकेको छु कुटीमा गएको छु भन्ने बाबाहरूले पनि बिहे गर्नुभएको छ त्यहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ म त्यहाँहरूले केही पनि भन्न चाहन्न हेर्नुहोस् तपाईँले भन्ने के म त केही भन्दैन म अब उहाँले त्यस्तै गर्न चाहनुहुन्छ भने मैले केही पनि भन्न चाहन्न मेरो त मेरो त्यस्तो अनि तपाईँले के सोच्नु खोज्नु भएको के सोध्नु माता पनि त्यस्तै हुनुहुन्छ कि भनेर होइन होइन त्योभन्दा पनि मिडिया कर्मीहरूले त्यसै नाम जोड्ने यताउता पनि गर्नुभएको थियो उहाँहरूलाई पनि तपाईँले केही भन्नुहुन्छ होला नि त अब कस्तो मतलब जस्तो अघोरी बाबासँग यताउता नाम जोड्ने अस्ति बाबुले हो त्यो बाबुले मूर्ति शिवलिङ लिएर आउनुभयो यहाँ शिवलिङ अनि अनि त्यो शिवलिङ कसरी ल्याउनु भन्दाखेरि उहाँले कबुल्नु भएको रहेछ अनि सन्तानको लागि अनि मलाई पुत्र प्राप्ति होस् भनेर त्यो पुत्र प्राप्ति भएपछि म शिवलिङ लिएर आउनेछु बोकेर हिँडेर भनेर उहाँबाट हिँडेर अनि शिवलिङ बोकेर हरिद्वारबाट शिवलिङ लिएर आउनुभयो हिँडेर आउँदाखेरि अनि अब बाटोमा अनि कसले के नराम्रो भने कोहीले राम्रो भने कोहीले नराम्रो भने भन्नुहुन्थ्यो अनि उहाँले ल्याइ पुऱ्याएपछि अनि एकदमसँग यहाँ राम्ररी अनि व्यवस्थापन गरेर हामीले राखेपछि अनि मिडिया आउनुभएको मिडिया आउनुभएको थियो उहाँले अब साधारण कुरोहरू अब सोध्नुभयो तपाईँ कहाँबाट के भएर आउनुभयो भनेर उहाँले जो थो सत्य हुँ भन्नुभयो मैले विशेष कुरा के भन्न चाहन्छु भनेपछि अनि उहाँले कस्तो परिश्रम गरेर मूर्ति लिएर आउनुभयो नि उहाँ बाबासँग किन राखिदिने एउटा शिवलिङसँगै राखिदियो भने कति एकदम गर्व लाग्थ्यो कि उहाँले किन अनि एकदमसँग त बाबालाई राखिदिनु भयो भनेर मलाई पनि अलिक दुःख लागेको छ कि त्यही हो अनि मान्छेले एउटा परिश्रम गर्न आफूले जो कबुलीको चिज पो लिएर आएको छ र टोटो बालबच्चालाई मान्छे हो कबुले चिज पो लिएर आएको छ र यहाँ आएर परिश्रम गरेर मूर्ति ल्याउन आउनेलाई त्यस्तरी जोड दिनुभयो मैले फोन गरेर भनौँलाई पनि भनेको थिएँ फेरि त्यही बाबुले झन् नभन्नुहोस् अनि गुरुआमा किनकि अब उहाँले यस्तो किन जोड्नु भयो के कामले जोड्नु भयो मैले के भयो अनि त्यो मूर्ति लिएर मैले गल्ती गरेर भनेर भन्नुहुन्थ्यो कि अनि होइन बाबु तिमीले मूर्ति लिएर गल्ती गरेन तिमीले जो कबुलीको चिज पो पुरा गरेको र अनि भनेर भन्नुहुन्थ्यो अनि त्यहाँ भन्नुभयो त्यहाँले अलिक धेरै दुःखी मान्नुभयो अनि त्यही हो अरू केही मेन पक्कै पनि जे होस् हाम्रो नेपाली समाजमा चाहिँ धेरै धर्मप्रति विश्वास गर्नुहुन्छ जो बुढापाका हुनुहुन्छ हामीले पनि उहाँहरूबाट के पाठ सिकेका छौँ भने हामी भगवान् भए नभए पनि हामीमा विश्वास हुनुपर्छ तब हुन्छ भगवान् भन्ने कुराहरू पनि छ विश्वास अरू आस्था अनि सबभन्दा ज्यादा हुनुपर्छ हिन्दू धर्मलाई बचाउनु पर्छ यो मन्दिर भन्ने कुरा सबैको सार्वजनिक हो सबैले मान्ने सबैले गर्ने हो कि न हो कि न हिन्दू धर्म आजकल धेरै जस्तो अनि खतम भइरहेछ हामीले उसमा बचाउने पो कोसिस गर्ने हो र एकदमसँग अनेक कुराहरू लगाएर अनि गर्नु भएन नि त होइन र त्यस्तो अनि त्यही भएर त्यही हो अरू कुरा त मैले के भन्ने र हजुरहरूलाई अनि त्यही हो भन्ने कुरो यो धर्मकर्म अब मन्दिरमा विश्वास गर्नुभन्दा मन्दिरमा भेटी चढाउनुभन्दा त्यो चाहिँ कोही गरिब दुःखीलाई दिएपछि नै त्यो पनि एउटा पुण्यको काम हो भन्ने चाहिँ धारणा राख्नुहुन्छ तपाईँलाई चाहिँ के लाग्छ त्यो पनि सत्य हो सही हो हजुर
मन्दिरमा अनि मन्दिरमा प्रभुले खाने कुरा हुन्न हैन भगवानले खाने कुरा हुन्न हैन अनि मन्दिरमा अब चढेको छ अब मन्दिरमा चढेको चीजले बत्ती जलाउने हो बत्ती जलाउने अनि अब जति चढ्छ अनि जति मन्दिरमा लगाउने अनि जो काम अधुरा छ त्यसमा पूरा गर्ने हो मन्दिरमा चढेको चीजले अनि त्यो हेर्नुस् अनि अरु कुरा त के हो र अब माताले खाने कुरा हुन्न हेर्नुस् मेरो मनमा त्यस्ता लोभ लालच भइदिएको बासी म एस्ता छोडेर म नोकरी गर्ने मान्छे हो हेर्नुस् नोकरी गर्ने मान्छे परेको होइन र पनि फेरि पनि नोकरी गर्थे हेर्नुहोस् आज सब कुछ त्यागेर यहाँ ती बस्दिनँ थिएँ होला अगर लोभ लालच भइदिएपछि हेर्नुहोस् अनि मलाई यहाँबाट कोहीबाट बचत आएर मलाई माताले भट्टा मिल्ला माताले भट्टा मिल्दो होला भन्ने त्यस्तो केही पनि छैन हेर्नुहोस् मेरो प्रभुले अब यहाँ चढाउन आउनुहुन्छ भक्तजनले त्यहीबाट मेरो यत्रोको मन्दिरको मैले व्यवस्थान गर्छु हेर्नुहोस् यत्रोको गणेश मन्दिर शिव मन्दिर अनि कुटीमा अनि एकदम सबै गाईको व्यवस्था सब मेरो उफ्रो छ हेर्नुहोस् अनि गाईले घाँस पानी अनि पराल अनि कोही समेटीबाट कसैबाट आउन हेर्नुहोस् म सत्य कुरो बोल्छु सब मैले व्यवहारी छु अहिले यहाँ केही पनि छैन बाहिरबाट जस्तो बचतबाट आउला अनि कोही अनि बाहिरको मेरो गाउँको मान्छेले यो मातालाई हेरौँ भन्ने कोही पनि छैन हेर्नुहोस् जस्तो अब तपाईँले आफ्नो व्यक्तिगत पनि केही मन्दिरलाई चाहिँ लगाउनु भएको छ होइन केही सहयोग पनि आयो अनि त्यसपछि अब केही सहयोग अझै पनि गर्दै हुनुहुन्छ होला होइन केही अब जस्तो भेटी चढाउनेदेखि लिएर अन्य हुन्छ नि त यो यसमा अब नाग उत्पत्ति भएको केही शक्ति छ भन्ने हिसाबले चाहिँ घुम्न आउने अथवा तपाईँसँग कोही सुझाव लिन चाहनेले पनि त्यो त गर्नुभएकै छ तर अब माताजीलाई चाहिँ माताजीले पाउने पारिश्रमिक अनि कसरी चाहिँ घर चलाउने भन्ने कसरी व्यवस्था मेरो श्रीमान हुनुहुन्छ उहाँले चलाउनुहुन्छ अनि उहाँले चलाउनुहुन्छ घर अनि मेरो तिनवटा छोरी छन् अनि उहाँले चलाउनुहुन्छ घर ए जे होस् घर खर्च चलाउने श्रीमान हुँदै हुँदै हुनुहुन्छ तपाईँले चाहिँ धर्मप्रति विश्वास मैले बास आफ्नो धर्मप्रति विश्वास र आस्था जो बाटो मेरो प्रभुले लगाउनु भएको छ म त्यही बाटोमा हिँडे छु अब मैले सब कुछ त्यागेर हिँडे जस्तै भएको छ हेर्नु बाबु घरप्रति मैले धेरै ध्यान दिन जति पनि यो मन्दिरमै अनि जति दान दक्षिणा आएको छ यिनलाई लगाएको छु मैले अनि अस्ति भर्खर यत्रोको कार्यक्रम गरेँ सब मैले आफै गरेँ हामी हेर्नुहोस् अनि कसैले आएर गरिदिएनन् अनि अस्ति भर्खर यो मूर्तिको स्थापना गर्ने बेला थिएँ कोहीबाट मलाई सहयोग आएन अनि मेरो अनि मैले यहीँबाट जम्मा गरेँ जस्तरी भए पनि जम्मा गरेँ होला त्यस्तो होइन कि दिनदिनै मान्छेको भिड लाग्छ भन्ने पनि होइन बाबु त्यस्तो भिड पनि लाग्दैन हेर्नुहोस् त्यस्तो अनि अब शनिबार सोमबार मङ्गलबार मैले हेर्छु त्यही आफ्नो जो जम्मा पुँजीले मैले हेरेको चिजले मैले कठा गरेर मेरो गाईलाई यो मन्दिरले पुऱ्याएको छु मैले हेर्नुहोस्